बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै उच्च अदालत पातनले धरौटीमा छाड्न आदेश दिएको हो। उच्च अदालत पातनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासमा बिहिबार भएको सुनाइपछि यसअघिको जिल्ला अदालतको आदेश बदर भएको हो। लामिछानेका वकिलहरूले उनको तर्फबाट जिल्ला अदालतको आदेश विरुद्ध बलात्कार आरोप लगाउने युवती नाबालिग नभएको जिगिरसहित पुनरावेदन दिएका थिए। बिहिबार दिएको 19 भन्ने आदेशमा लामिछानेलाई देश छाड्न नपाउने गरी धरोटीमा छाड्नु भनिएको छ। नेपाली क्रिकेट टिमका पूर्व क्याप्टेन लामिछाने अब थुनामुक्त हुने भएका छन्। लामिछानेले मुद्दाको फैसला नभएसम्म नेपाल छाड्न पाउने छैनन्। यसका लागि उनले बागमती प्रदेश सरकारको अनुमति लिनुपर्नेछ। लामिछानेको पक्षबाट बहस गरेका अधिवक्ता सुभाष पाठकले 20 लाख धरोटीमा थुनामुक्त हुने अदालतको आदेश आएको जानकारी दिएका थिए। लामिछानेले मुद्दाको फैसला नभएसम्म नेपाल छाड्न पाउने छैनन्। यसका लागि उनले बागमती प्रदेश सरकारको अनुमति लिनुपर्नेछ। लामिछानेको पक्षबाट बहस गरेका अधिवक्ता सुभाष पाठकले 20 लाख रुपियाँ धरोटीमा थुनामुक्त हुने अदालतको आदेश आएको जानकारी दिए। लामिछानेले मुद्दाको फैसला नभएसम्म नेपाल छाड्न पाउने छैनन्। यसका लागि उनले बागमती प्रदेश सरकारको अनुमति लिनुपर्नेछ। लामिछानेको पक्षबाट बहस गरेका अधिवक्ता सुभाष पाठकले 20 लाख रुपियाँ धरोटीमा थुनामुक्त हुने अदालतको आदेश आएको जानकारी दिए। उनले भने लामिछानेको मुद्दामा आज बहस भएको थियो। यही क्रममा 20 लाख धरोटीमा थुनामुक्त गर्ने आदेश अदालतबाट आएको छ। उनी अब थुनामुक्त हुनेछन्, तर नेपाल छाड्नका लागि उनले बागमती प्रदेश सरकारको अनुमति लिनुपर्नेछ। गत 21 भडौमा एक बालिकाले लामिछानेले आफूलाई काठमाडौँको एक होटलमा लगी 2 पटकसम्म बलात्कार गरेको भन्दै परेरीमा खिटानी जाएरेका दिएका थिए। त्यसपछि उनी गत 21 असोजमा पक्राउ परेका थिए। उच्च अदालतले सन्दीप लामिछानेलाई जारीकर्ता वा उनका परिवारका सदस्यलाई भेट्न वा कुनै पनि माध्यमबाट सम्पर्क गर्न समेत रोक लगाएको छ। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेले आफैले वा आफू सम्बद्ध कुनै संस्था वा व्यक्ति मार्फत जारीकर्ता र पीडितको परिवारसँग भेट्न र कुनै माध्यम सम्पर्क गर्न भने रोक लगाइएको छ। आदेशमा भनिएको छ, आफू वा आफू सम्बद्ध संस्था वा व्यक्तिबाट जारीकर्ता परिवर्तित 26 वा निजको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क वा भेटघाट गर्ने वा जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको कुनै सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर त्रास धम्की वा दबाव दिने प्रभाव वा दुरुत्साहन दिने वा सो सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको छ। त्यस्तै सन्दीप पीडित किशोरीसँग वा उनको परिवारका सम्बन्धका बारेमा वा मुद्दाको बारेमा अभिव्यक्ति दिन पनि रोक लगाएको छ। मुद्दाको विषयमा कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय वा सार्वजनिक सञ्चार माध्यम वा सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने सन्दीपलाई रोक लगाइएको आदेशमा उल्लेख छ। अब सन्दीप लामिछानेले काठमाडौँ उपत्यका छाड्न पनि अनुमति लिनुपर्ने भएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरोटी लिएर छाड्न उच्च अदालतले आदेश दिए पनि उनले काठमाडौँ उपत्यका छोड्नको लागि चाहिँ अनुमति लिनुपर्ने भएको छ। अदालतको आदेश अनुसार लामिछानेलाई उपत्यका छाड्दा प्रशासनको अनुमति लिनुपर्नेछ। मुलुक बाहिर जान चाहिँ प्रतिबन्ध लगाइएको छ। उच्च अदालतका स्रोत अनुसार उनको गतिविधिलाई प्रहरीले निगरानीमा राख्ने भएको छ। लामिछानेले पीडित परिवारसँग कुनै पनि सूत्र मार्फत सम्पर्क समेत गर्न नपाउने न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले आदेश दिएको हो। नाबालिका बलात्कार अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी भोलि मात्र अदालतको आदेश अनुसार थुनामुक्त हुने भएका छन्। उच्च अदालत पातनले दिएको आदेश जिल्ला अदालत काठमाडौँ हुँदै कारागारसम्म आइपुग्नु पर्ने भएकाले उनी बिहिबार नछुट्ने भएका हुन्। कारागार जेलर लक्ष्मीप्रसाद बास्कोटाले लामिछानेलाई भोलि मात्र थुनामुक्त गरिने बताए। उच्चले जिल्ला अदालत काठमाडौँको आदेश बदर गरेको हो, त्यसैले काठमाडौँको अदालतबाट पत्र प्राप्त हुनुपर्छ। बास्कोटाले भने भोलि काठमाडौँबाट पत्र आएपछि उहाँलाई थुनामुक्त गर्ने निर्णय गरेका छौँ। बिहिबार उच्च अदालत पातनले लामिछानेलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै उनी विदेश जान वञ्चित भएका छन् र उपत्यका छोड्न समेत उनले अनुमति लिनुपर्ने अवस्था आएको छ। आशा गरौँ सन्दीप लामिछाने र पीडित किशोरी बीच भएको जुन घटना थियो त्यस विषयमा अदालतले छिटै नै आदेश दिनेछ, छिटै नै फैसला गर्नेछ र पीडितले छिटै न्याय पाउनेछन्। I'm gonna go to the top.
I'm gonna go to bed.